जय मसी फेरि पनि तपाईहरुलाई अनि यति बेला चाहिँ मसँग हाम्रो पास्टर जिना अनि हाम्रो बीसीवाईजी को प्रेसिडेन्ट को चाहिँ वाइफ श्रीमती हुनुहुन्छ मेरो साथमा अनि उहाँलाई केही प्रश्नहरु सोध्न गइरहेको छु म सो तपाईलाई यो VBS मा चाहिँ हाम्रो नेपाली कम्युनिटीको आमा बाउहरुले चाहिँ किन नानीहरु ल्याओस् त्यो इम्पोर्टेन्ट के देख्नुहुन्छ तपाई के भनिदिनुस् फर्स्ट चाहिँ म के भन्न चाहन्छु भने VBS बाट चाहिँ मैले हाम्रो नानीहरुको स्पिरिचुअल फ्युचर चाहिँ ब्राइट देखेछु अनि एकदमै राम्रो गरिरहनु भएको छ तपाईहरुले है अनि हामी चाहिँ एकदमै खुसी लागिरहेछ मेरो छोरीले मैले हिजो मात्रै याद गरेको उले धेरै कुराहरु सिकेछ म कति खुसी भए क्या उले घरमा त्यो कुराहरु बताइरहेको थियो अनि मेरो छोराले पनि अहिले धेरै कुराहरुमा उले एक्टिभली गरिरहेको देखेर म चाहिँ एकदमै ब्लेस्ड पनि भएको छु म एकदमै खुसी पनि छु त्यति मात्र नभएर हाम्रो EIC को है हाम्रो यहाँ एटलान्टा नेपाली चर्चको नानीहरु यति सारो एक्टिभली खटिरहेछ अनि त्यसको लागि चाहिँ हामी प्रभुलाई पनि धन्यवाद दिन्छौं हाम्रो सामेल भाइले विशेष गरी भाइले एकदम लिड गरिरहेको छ है त्यो कारणले गर्दा हामी भाइलाई पनि धन्यवाद दिन्छौं र म चाहिँ के भन्न चाहन्छु भने अरु प्यारेन्ट्सहरुले पनि यो चाहिँ एकदम महत्त्वपूर्ण हो नानीहरुको फ्युचरको लागि किनभने हाम्रो नानीहरुको फाउन्डेसन चाहिँ अब सानोदेखि नै हामीले स्पिरिचुअल फाउन्डेसन बसाउन थाल्नुपर्छ हैन अनि त्यो कारणले गर्दाखेरि प्रभुको वचनहरु सिक्ने यो मौका हो उनीहरुले हामीले मैले यहाँ VBS मा देखे हाम्रो तरिकाले गर्दैन त्यो क्या रटाउने यस्तो के हैन तर उनीहरुले खेली खेली मज्जाले क्या अब त्यसरी सिकिरहेको छ अनि त्यो चाहिँ सजिलो वे पनि हो अनि यहाँको तरिकाले गर्दाखेरि चाहिँ नानीहरुले फेरि छिट्टो पनि टिप्दा रहेछ हैन र एकदमै राम्रो गरिरहनु भएको छ तपाईहरुले म चाहिँ तपाईहरुलाई के भन्न चाहन्छु नि आइ एम सो प्राउड अफ यु हैन आई प्राउड अफ यु टु किनभने छिरिङले पनि एकदमै एक्टिभली गरिरहेको छ हैन र त्यसको लागि प्रभुलाई पनि धन्यवाद होस् र तपाईहरु प्यारेन्ट्सहरुले चाहिँ एकदमै ल्याउनु पर्छ नेक्स्ट टाइम चाहिँ नेक्स्ट इयरको VBS मा चाहिँ एकदमै ल्याउन सबै नानीहरुलाई तपाईलाई अर्को प्रश्न चाहिँ अहिले हामी VBS समरभरिमा एक हप्ता गर्दैछौं तर यदि अर्को समरमा चाहिँ हामीले समरभरिमा चाहिँ 6 हप्ता जस्तो गर्न सक्यौ भनेदेखि तपाईहरु के एक्साइटेड हुनुहुन्छ कस्तो लाग्छ त्यो त एकदमै राम्रो कुरा एकदमै एक्साइटेड अब यो 1 वीक पनि हैन 5 डेज होला हैन 4 डेजमा त्यति सारो सिक्नु पाउँदैन के नानीहरुले अहिले नै मैले देखिरहेको थिएँ वर्शिप गर्दा यति सारो एक्साइटेड थियो सबै नाचिरहेको थियो है 4 वीक्स गरे भने त झन् अब बेस्ट ओनले अझै धेरै कुराहरु सिक्नु सक्छ हैन हामी चाहिँ एकदम त्यसको लागि चाहिँ के भन्छ तयारी पनि छौं हामी सपोर्ट पनि गर्न चाहन्छौं गर्नुहोस् तपाईहरुले अनि विशेष गरी हाम्रो लेनिनले यति सारो मजाले गरिरहेछ त्यो लेनिन पहिला त्यति नबोल्ने केटी है यति सारो उयो गरेर एक्साइटेड भएर यति सारो एक्टिभली गरिरहेछ म खुसी लागिरहेछ के लेनिन देखि ब्लिसा गिटार पहिला बजाएको त देखे थिएन अहिले यति मजाले गिटार बजाएर वर्शिप गरिरहेछ हैन हाम्रो दिना छिरिङ भयो अनि अरु को छ भाइ सामेल त भइगयो हैन लेवन ड्रम यति दामी खेल्यो आमा के भन्नु हामी सारै खुसी छौं एकदम फेरि अर्को साल गरे भने चाहिँ 4 के रे वीक्सै गरेको राम्रो होला हाम्रो लागि चाहिँ कीप इट अप एन्ड कीप गोइङ गाइज